कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण भक्त सज्जन वृन्दहरू नमस्कार। हामी श्री शिव महापुराणको कथालाई श्रवण गर्दै अगाडि बढिराखेका छौँ। हिजोको दिनमा हामीले शिव महापुराणको महात्म्य खण्डलाई श्रवण गरेका थियौँ भने अब आजको दिनमा शिव पुराणको मुख्य अंश अन्तर्गत विद्येश्वर संहितालाई हामीले आज श्रवण गर्न गइराखेका छौँ। आफ्नो हृदयमा देवादिदेव महादेवलाई सपरिवार विराजमान गराएर यस पावन कथालाई श्रवण गर्नुहोला। आद्यन्त मङ्गलमजात समान भावम् आर्यं तमीशमजरामरमात्मदेवम् पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। जो आदि मध्य र अन्तमा सधैँ मङ्गलमय हुनुहुन्छ, जसको तुलना कसैसँग हुन सक्दैन, जसले आत्मालाई प्रकाशमय बनाउनुहुन्छ, जसका पाँचवटा मुख छन्, जसले ख्याल ख्यालैमा जगतको रचना पालन संहार अनुकम्पा र अदृश्य रूपी पाँचवटा कर्म गर्नुहुन्छ, उहाँ श्री शङ्करको म मनमा नै चिन्तन गर्दछु। वेद व्यासले भन्नुभयो, ज्यादै धार्मिक क्षेत्र तथा गङ्गा र यमुनाको सङ्गमस्थल प्रयागमा सत्मार्गमा स्थित रहेका मुनिहरूले एउटा धेरै विशाल ज्ञान यज्ञ आयोजना गरे। त्यो ज्ञान यज्ञ हुन लागेको कुरा सुनेर त्यहाँ सुत नाम गरेका मुनि आए। यसरी सुत आएको देखेपछि त्यहाँ भएका मुनिहरूले ज्यादै प्रसन्न हुँदै उनको स्वागत गरेपछि हात जोडेर उनीसँग भन्दा भए। मुनिहरूले भने, हजुर ज्यादै भाग्यमानी भएकाले हजुरले वेद व्यासबाट सबै पुराणको ज्ञानलाई हासिल गर्ने अवसर प्राप्त गर्नुभयो। यसैले गर्दा हजुर आश्चर्यजनक कथाहरूका महासागर हुनुभएको छ। हामीलाई केही पनि थाहा नभएका, जो हजुरलाई तीनवटै लोकमा भूत वर्तमान र भविष्य तथा अरू पनि जे जति वस्तुहरू छन् ती सबैको ज्ञान छ। यो यज्ञमा हजुर आउनु हाम्रो ज्यादै ठुलो सौभाग्य हो र यसैका कारणले हाम्रो कल्याणका लागि केही गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। किनकि हजुरको आगमन निरर्थक हुन सक्दैन। हामीले यसभन्दा पहिले पनि कल्याण र अकल्याणको तत्त्वका सम्बन्धमा सुनेका थियौँ, तर त्यसबाट हामी यथार्थ रूपमा सन्तुष्ट हुन सकेनौँ। अहिले हामीमा एउटा विषयमा शून्य अभिलाषा उत्पन्न भएको छ। यदि हामी माथि दया छ भने ज्यादै गोपनीय भए तापनि त्यस विषयमा हामीलाई बताइदिनुहोस्। त्यो ज्यादै डरलाग्दो कलियुग आएपछि मनुष्य पुण्य कर्महरूलाई परित्याग गरेर दुराचारमा लाग्नेछन् भने सबै असत्य अपनाएर अर्काको निन्दा गर्ने कार्यमा तत्परतापूर्वक लाग्नेछन्। तिनीहरूको मन परस्त्रीमा धेरै आसक्त हुनेछ भने उनीहरूले अन्य प्राणीहरूको हत्या गर्नेछन्। आफ्नो शरीरलाई नै आत्मा सम्झनेछन् भने अविवेकी नास्तिक र पशुको जस्तो बुद्धि सम्पन्न हुने भएकाले तिनीहरूले आफ्ना माता पितामा पनि द्वेष स्वभाव राख्नेछन्। ब्राह्मण अत्यन्तै लोभी हुने भएकाले तिनीहरूले वेद बेचेर आफ्नो जीविका चलाउनेछन् भने धन आर्जन गर्नका लागि मात्र विद्याको अभ्यास गर्ने भएकाले घमण्डको वशमा परेका हुनेछन्। आफ्नो जातको कर्म छाडेर अरूलाई ठग्ने, तीनवटै समयको सन्ध्या नगर्ने र ब्राह्मण हुनको लागि जुन ब्रह्मज्ञान हुन्छ त्यो ब्रह्मज्ञानलाई त्याग गरेर अत्यन्तै निज भएर रहनेछन्। यसै गरी क्षत्रिय पनि आफ्नो स्वधर्मलाई परित्याग गरेर कुसङ्गतमा लाग्ने पापी र व्यभिचारी हुने भएकाले शक्तिदेखि हीन हुनेछन्। तिनीहरूले घृणित कर्म गरेर आफ्नो जीवन निर्वाह गर्नेछन्।
त्यसै गरी उनीहरूको मन कामको सेवक बनिरहनेछ। वैश्यहरू पनि संस्कारविहीन धन प्राप्त गर्ने कार्यमा मात्र एकाग्रतापूर्वक लाग्ने तथा नाप तौलमा पनि तलमाथि गराउने घृणित कार्यको परिचय दिने हुनेछन्। त्यसै गरी शूद्रले तत्परतापूर्वक ब्राह्मणहरूको कार्यमा लाग्ने भएकाले उनीहरूको अनुहार बरु ज्यादै उज्यालो हुनेछ, अथवा उनीहरू आफ्नो कर्म छाडेर उज्जवल वेशभूषा धारण गरेर व्यर्थमा घुम्न थाल्नेछन्। स्वाभाविक रूपमा आफ्नो कर्म परित्याग गर्नेछन्। विशेष गरेर जसले आफूलाई कर्म गराउँदै आएका थिए उनीहरूका नीच व्यवहार देखेर थाकेर उनीहरूले फेरि आफ्नो छुट्टै मार्गको व्यवस्था गर्नेछन्। यसरी विचार धर्मको प्रतिकूल हुन्छ। त्यसै गरी ती कुटिल ब्राह्मणहरू निन्दा गर्नका लागि योग्य हुनेछन्। यदि धनी भए भने कुकर्ममा लाग्नेछन्, यदि विद्वान भए भने सधैँ वाद विवाद मात्रै गर्ने हुनेछन्। आफूलाई कुलीन मान्दै चारवटै वर्णकासँग वैवाहिक सम्बन्ध जोडेर चारैवटा वर्णलाई भ्रष्ट बनाउन लाग्नेछन्। तिनीहरूले आफ्नो सीमाभन्दा बाहिर गएर उचित सत्कर्महरूलाई छोडेर अन्य क्रमहरूको अनुष्ठान गर्नेछन्। कलियुगका मानिसहरू सदाचार विहीन र त्यसै गरी आफ्ना पति पत्नीको अपमान गर्ने, आफ्नै पति पत्नीलाई प्रेम नगर्ने यस्ता प्रकारका हुनेछन्। तिनीहरूको सासू र बुहारीका बीचमा झगडा भइरहनेछ भने उनीहरू कसैसँग डराउने छैनन्। त्यस समयका स्त्रीहरू पनि अयोग्य भोजन गर्ने, त्यसै गरी घृणित हावभाव देखाउने, शरीर प्रदर्शन गर्ने, खराब स्वभाव भएका र आफ्नो पतिसँगको सम्बन्धलाई बेवास्ता गर्ने खालका हुनेछन्। यसरी जसको बुद्धि नष्ट भएको छ, जसले आफ्नो धर्म छोडेको छ, जसले लोकको लज्जालाई पनि बिर्सिएको छ, यस प्रकारका मनुष्यहरूले यो लोक र परलोकमा कसरी उत्तम गति पाउलान् भनेर हाम्रो मन सधैँ चिन्तित रहन्छ। किनकि यो संसारमा परोपकार भन्दा ठुलो कुनै धर्म छैन। यसै कारण ज्यादै सानो उपायद्वारै सबै पाप तत्कालै नाश हुने विषयमा हामीलाई बताइदिनु अवश्य। तब वेदव्यासले भन्नुभयो, ती मुनिहरूका यस प्रकारका कुरा सुनेपछि सुतले मनमा नै भगवान श्री शङ्करको स्मरण गर्दै तिनीहरूसँग भने, सुतले भने, तिमीहरूले तीनवटै लोकको कल्याण हुने जिज्ञासा राखेर ज्यादै राम्रो कुरा सोधेको हुनाले म यस विषयमा बताउने छु। यसका लागि सबैभन्दा उत्तम श्री शिव पुराण छ। यो वेदान्तको समग्र सार हो भने यसले सुनाउने र सुन्ने दुवैको पापलाई यथार्थ रूपमा नष्ट गरिदिन्छ। यसबाहेक यसले परमार्थ सुधार्छ र कलिको दोष नष्ट गरिदिन्छ। यसमा भगवान श्री शिवको महिमाका विषयमा यथार्थ रूपमा वर्णन गरिएको छ। धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने त्यो पुराण आफ्नो प्रभावका कारणले सधैँ विस्तार भइरहेको छ। त्यो सर्वोत्कृष्ट शिव पुराण पढ्ने ती कलियुगका पापमा ज्यादै आसक्त भएका जीवहरूले अवश्य पनि उत्तम गतिलाई प्राप्त गर्नेछन्। जगतमा शिव पुराणको उदय नभएसम्म कलियुगको महाउत्पात निर्भयतापूर्वक घुमिरहनेछ। यो शिव पुराणलाई वेद समान मानिएको छ। यो वेद रूपी पुराणको सबैभन्दा पहिले भगवान श्री शिवले रचना गर्नुभएको थियो। यो पुराण विद्येश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मात्रे संहिता, एकादश रुद्र संहिता, कैलास संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, हजार कोटि रुद्र संहिता, वायवीय संहिता र धर्म संहिता गरेर 12 खण्डमा विभाजित भएको छ। यी 12वटा संहितालाई ज्यादै पुण्यदायक मानिएको छ। यी संहिताहरू मध्ये विद्येश्वर संहितामा 10,000 श्लोक रहेका छन् भने रुद्र संहिता, विनायक संहिता, उमा संहिता र मातृ संहितामा प्रत्येकमा 8,000 श्लोक, एकादश रुद्र संहितामा 13,000 श्लोक, कैलास संहितामा 6,000 श्लोक, कोटि रुद्र संहितामा 9,000 श्लोक, हजार कोटि रुद्र संहितामा 11,000 श्लोक, वायवीय संहितामा 4,000 श्लोक र धर्म संहितामा 12,000 श्लोक रहेका छन्। यसरी मूल शिव पुराणको श्लोक संख्या 1,00,000 रहेको भए तापनि वेदव्यासले त्यसलाई 24,000 श्लोकमा सीमित गरिदिएका छन्। पुराणहरूको क्रममा
क्रमका दृष्टिमा यो शिव पुराण चौथो स्थानमा रहेको छ तथा यसमा 7 वटा संहिता रहेका छन्। प्राचीन कालमा भगवान श्री शिवले श्लोक संख्याका आधारमा 100 करोड श्लोक भएको एउटा पुराण रचना गर्नुभएको थियो। सृष्टिको आदिमा रचना भएको त्यो पुराण ज्यादै ठुलो भए पनि द्वापर लगायतका युगमा वेदव्यासले पुराणलाई 18 भागमा विभाजन गर्दा सबै पुराणहरूको संक्षिप्त रूपमा 4 लाख श्लोक मात्र बन्द भयो। त्यस समयमा वेदव्यासले शिव पुराणलाई 24,000 श्लोकमा सीमित गरिदिए। यो पुराणको श्लोक संख्या यही हो भने यो वेद समानको पुराण 7 वटा संहितामा विभाजित छ। यसको पहिलो संहिताको नाम विद्येश्वर संहिता, दोस्रोको रुद्र संहिता, तेस्रोको शतरुद्र संहिता, चौथोको कोटिरुद्र संहिता, पाँचौँको उमा संहिता, छैटौँको कैलाश संहिता र सातौँको वायवीय संहिता रहेको छ। यी 7 वटा संहिता भएको यो अलौकिक शिवपुराण वेद जस्तिकै प्रामाणिक र सबैभन्दा उत्तम गति प्रदायक छ। यो समग्र जीवका लागि ज्यादै कल्याणदायक, 3वटै तापहरूको नष्ट गराउने, तुलना रहित तथा विभिन्न प्रकारका सत्पुरुषहरूका लागि कल्याणप्रद रहेको छ। यसमा वेदान्तमय विज्ञान, प्रकृति र निष्काम धर्मका विषयमा वर्णन गरिएको छ। यो सुन्दैमा पनि मोक्ष दिलाउनेवाला, धर्म दिलाउनेवाला छ। यो पुराण ईर्ष्या रहित अन्तरात्मा भएका विद्वानहरूले जान्न योग्य विषयवस्तु हो। यसमा उत्तम मन्त्रहरूको सङ्कलन तथा धर्म, अर्थ र काम प्राप्तिको साधनका बारेमा वर्णन भएको छ। यो पुराण सबै पुराणहरूमध्ये श्रेष्ठ भएकाले जसले श्रद्धापूर्वक यो सुन्ने वा पढ्ने गर्दछन् त्यसले भगवान श्री महादेवलाई ज्यादै प्रिय भएर उहाँकै परम गतिलाई प्राप्त गर्दछन्। तब वेदव्यासले भने, सुतका यस प्रकारका कुरा सुनेपछि ती मुनिले त्यो वेदान्तको सार रूपी आश्चर्यजनक शिव पुराण सुनाउन अनुरोध गरेकाले सुतले भन्दा भए, यो शिव पुराणमा भक्ति, ज्ञान र वैराग्यका बारेमा वेदान्तमा जस्तै गरी ज्यादै विस्तारमा वर्णन गरिएको छ। यो वर्तमान कल्पमा जुन समयमा सृष्टि आरम्भ हुन लागेको थियो त्यस समयमा 6वटा महर्षिहरूले आपसमा वाद विवाद गर्दै भने ती महर्षिहरूले भने त्यो नभएर यो वस्तु सबैभन्दा उत्तम रहेको छ। उनीहरूको विवादले भयानक रूप लियो। त्यसपछि तिनीहरूले आफू बीचमा उत्पन्न भएको विवाद समाधानका लागि ब्रह्माजीका नजिकमा गएर विनम्रतापूर्वक भने। तिनीहरूले भने, तिमी समग्र जगतको पालन पोषण गर्ने र सबैको कारण पनि भएकाले हामी तिमीबाट सबै तत्त्वभन्दा यथार्थ रूपमा अलग भगवान शिवका विषयमा विस्तारमा जान्न चाहन्छौँ। तब ब्रह्माले भने, उहाँलाई पाउन नसकेर जहाँबाट मनसहित वचन फर्किन्छ, जहाँबाट ब्रह्मा, विष्णु, इन्द्र, रुद्र लगायतले परिपूर्ण भएको यो समग्र जगत सबै भूत र इन्द्रियहरू सहित पहिलो पटक उत्पन्न भयो। उहाँ महादेव सबैका विषयमा जान्ने तथा समग्र जगतको स्वामी हुनुहुन्छ। भक्तिद्वारा मात्र उहाँसँग साक्षात्कार हुन सक्दछ भने उहाँलाई देख्ने अन्य कुनै पनि उपाय छैन। रुद्र, हरि सहित अन्य देवताले उत्तम भक्तिका माध्यमद्वारा उहाँको दर्शन गर्ने अभिलाषा राख्दछन्। भगवान श्री शिवमा भक्तिभाव भएको मनुष्य सांसारिक बन्धनबाट सधैँका लागि मुक्त हुन्छ। जसरी अङ्कुरबाट बिउ र बिउबाट अङ्कुर उत्पन्न हुन्छ, त्यसै गरी देवताको कृपाका प्रभावले उनमा भक्ति उत्पन्न हुन्छ भने भक्तिबाट देवताको कृपा प्राप्त हुन्छ। यसैले तिमीहरू सबै ब्रह्मर्षिले भगवान श्री शिवको कृपा प्राप्त गर्नका लागि पृथ्वी लोकमा गएर त्यहाँ 1000 वर्षसम्म निरन्तर चलिरहने एउटा ज्यादै ठुलो यज्ञको आयोजना गर। वहाँ यज्ञका अधिपति भगवान श्री शिवका कृपाले मात्र वेदमा बताएको विद्याको साररूपी साध्य र साधनका विषयमा यथार्थमा जान्न सकिन्छ। शिव पदको प्राप्ति साध्य हो भने उहाँको सेवा साधन हो तथा उहाँका कृपाले जुन नित्य र नैमित्तिक लगायतका फलहरूको चाहना रहित हुन्छ त्यही साधक हो। वैदिक कर्मको अनुष्ठान गरेर त्यसको फल श्री शिवका चरणमा समर्पित गरिदिनु परमेश्वर पदको प्राप्ति हो। त्यसैलाई सालोक्य लगायतको सिलसिलाबाट प्राप्त हुने मुक्ति भनिन्छ। ती पुरुषहरूको भक्ति अनुसार, ती जनहरूको भक्ति अनुसार
ती सबैलाई उत्कृष्ट फल प्राप्त हुन्छ। ती भक्तिका साधन अनेकौं प्रकारका छन् जुन भगवान श्री शिव आफैले प्रतिपादन गर्नुभएको हो। ती साधनहरूका विषयमा म संक्षेपमा बताउँछु। भगवानको नाम गुण र लीलाहरूलाई सुन्नु, वचनद्वारा उहाँको कीर्तन तथा मनले उहाँको चिन्तन गर्नु, यी तीनवटा साधनलाई सर्वोत्कृष्ट बताइएको छ। यही साधनद्वारा सबै किसिमको सिद्धिमा लागेका तिमीहरूले परम साध्यलाई प्राप्त गर्नेछौ, यानि भगवानको धाम प्राप्त गर्नेछौ। मनुष्य आँखाले प्रत्यक्ष रूपमा देखेको वस्तुमा आकर्षित हुन्छन्, तर जुन वस्तु कतै देखिँदैन त्यसका बारेमा सुनेर मनुष्यले त्यो प्राप्त गर्ने प्रयास गर्दछन्। यसै कारण पहिलो साधन सुन्नु भएकाले गुरुबाट तात्विक रूपमा सुनेर विद्वान जनहरूले अन्य साधन कीर्तन मनन गरेर सिद्धि प्राप्त गर्दछन्। यसरी मननपछि यो साधनको विधिपूर्वक साधना गर्नाले त्यसबाट सालोक्य लगायतको क्रमबाट बिस्तारै बिस्तारै भगवान श्री शिवसँग एकाकार भएर रहने सामर्थ्य ती मनुष्यहरूले राख्दछन्। पहिले सबै अङ्गरोगविहीन हुन्छन्, त्यसपछि सबै प्रकारको लौकिक आनन्द पनि विलीन हुन्छ। भगवान श्री शिवको पूजा, उहाँका नामको जप, उहाँको रूप गुण विलास र नामहरूको चिन्तन हुन्छ, त्यसैलाई मनन भनिन्छ। यो सबै श्री शिवको कृपाबाट मात्र प्राप्त हुन्छ, त्यसलाई सबैभन्दा उत्तम साधन बताइएको छ। तब सुतले भने, यी साधनको महात्म्य बताउने प्रसङ्गमा म एउटा प्राचीन इतिहास सुनाउँछु। प्राचीन कालको कुरा हो। पराशर मुनिका पुत्र तथा मेरा गुरु वेदव्यास सरस्वती नदीको किनारमा तपस्या गरिरहनु भएको थियो। एक दिन सनत कुमार सूर्य जस्तै तेजस्वी विमानमा सवार भएर अचानक त्यहाँ आइपुगे। उनले एकाग्रतापूर्वक ध्यान गरिरहेका मेरा गुरुलाई त्यहाँ देखे। त्यो ध्यान सकिएपछि उनले आफ्नो अगाडि ब्रह्माका पुत्र सनत कुमारलाई देखेकाले तत्कालै उठेर उनलाई प्रणाम गरी अर्घ्य दिएपछि देवता बस्नका लागि योग्य रहेको आसन प्रदान गरे। त्यसपछि ज्यादै प्रसन्न भएका सनत कुमारले विनम्रतापूर्वक उभिरहेका वेदव्याससँग भने, सनत कुमारले भने, तिमीले सत्य वस्तुको चिन्तन गर। त्यो सत्य पदार्थ भगवान श्री शिव मात्र हुनुहुन्छ, जो तिम्रो लागि साक्षात्कारको विषय हुनुहुन्छ। श्री शिवको लीलाको श्रवण, नामको कीर्तन र मनन, यी तीनवटा साधनलाई सर्वोत्कृष्ट बताइएको छ। यी तीनवटै वेद सम्मत रहेका छन्। प्राचीन कालमा म अन्य साधनको भ्रममा परेर घुम्दै मन्दराचल पर्वतमा पुगेर तपस्या गर्न थालेँ। यसरी तपस्या गरिरहेको अवस्थामा भगवान श्री शिवको आज्ञा अनुसार नन्दी त्यहाँ आए। उनले ममाथि धेरै दया गरे। ती सबैका साक्षी र शिवगणका अधिपति नन्दिकेश्वरले मलाई स्नेहपूर्वक मुक्तिको उत्तम साधनका विषयमा बताउँदै भन्न लागे। नन्दिकेश्वरले भने, भगवान श्री शिवले मलाई बताउनु भए अनुसार उहाँको लीलाको श्रवण, नामको कीर्तन र मनन, यी तीनवटै साधन वेद सम्मत भएकाले मुक्तिलाई दिलाउनेवाला छन्। यसकारण तिमीले श्रवण लगायतका तीनवटा साधनको अनुष्ठान गर। वेदव्यासलाई एकपटक यसो भनेर सनत कुमार त्यहाँबाट गए। ऋषिहरूले भने, तिमीले श्रवण समेतका तीनवटा साधनलाई आफ्नो मुक्तिको उपाय बतायौ, तर जो श्रवण सहितका तीनवटा साधन गर्न असमर्थ छ त्यो मनुष्य कसरी मुक्ति हुन्छ? उसले कुन साधन रूपी कर्मद्वारा बिना प्रयास मोक्षलाई प्राप्त गर्न सक्दछ? तब सुतले भने, जो श्रवण कीर्तन र मनन यी तीनटै साधनको अनुष्ठान गर्न असमर्थ छ उसले भगवानको विशेष गरेर प्रतिमाहरू स्थापना गरेर नियमित रूपमा पूजन गर्नुपर्दछ। यसरी पूजा गर्यो भने त्यो संसार सागरबाट मुक्त हुन सक्दछ। उसले कपट नगरी आर्जन गरेको धन आफ्नो सामर्थ्य अनुसार भगवान श्री महादेवका नाममा खर्च गरोस्, समर्पण गरोस् तथा नियमित रूपमा त्यो भगवान श्री महादेवको प्रतिमाको पूजन गरोस्। त्यसका लागि भक्तिभावले मण्डप ढोका लगायत बनाओस्, वस्त्र अक्षता धूप दीप र नैवेद्य समर्पण गरोस् र छाता ध्वजा चामर लगायत त्यसै गरी शिवलिङ्ग वा शिवमूर्तिकाहरू पनि चढाओस्। त्यसको प्रदक्षिणा गरेर आफ्नो शक्ति अनुसार जप गरोस्। त्यसै गरी आह्वानदेखि विसर्जनसम्मको सबै काम प्रत्येक दिन भक्तिभावले गरोस्। यस प्रकारले शिवलिङ्ग वा शिवमूर्तिमा भगवान श्री शिवको पूजा गर्ने मनुष्यले श्रवण लगायत साधनको अनुष्ठान नगरे तापनि श्री शिवको प्रसन्नताले सिद्धि प्राप्त गर्दछ। पहिलेका धेरै महात्मा
लिङ्ग र शिवमूर्ति शिवलिङ्ग र शिवमूर्तिको पूजा मात्र गरेर संसार सागरबाट मुक्त भइसकेका छन्। तब ऋषिहरूले भने सबैतिर श्री महादेवको शिवलिङ्गमा नभएर मूर्तिमा देवताहरूको पूजा हुन्छ, तर भगवान श्री शिवको पूजा सबैतिर मूर्तिमा त्यसै गरी शिवलिङ्गमा पनि किन गरिन्छ? तब सुतले भने तिमीहरूको यो प्रश्न ज्यादै पवित्र र आश्चर्यजनक र अत्यन्त महत्त्वपूर्ण पनि रहेको छ। यस विषयमा श्री शिव बाहेक अन्य कसैले पनि बताउनै सक्दैन। यस प्रश्नको जवाफमा श्री शिवले जे बताउनु भएको थियो र मैले मेरो गुरुबाट जे सुनेको थिएँ त्यो बताउँछु। भगवान श्री शिव मात्र ब्रह्मरूप हुनुभएकाले उहाँलाई निराकार भनिन्छ तथा रूप सम्पन्न हुनुभएकाले साकार पनि भनिन्छ। यसैले उहाँ साकार र निराकार दुवै हुनुहुन्छ। श्री शिव निराकार हुनुभएकाले उहाँको पूजा गर्ने आधार पनि निराकारै भयो, अर्थात् शिवलिङ्ग श्री शिवको निराकार स्वरूपको प्रतीक हो, यानि कि त्यसमा भगवान श्री महादेवको कल्पना गरेर पूजन गरिन्छ। यसै गरी श्री शिव साकार हुनुभएकाले उहाँको पूजा गर्ने आधार मूर्ति साकार प्राप्त भयो वा श्री शिवको साकार मूर्ति उहाँको साकार स्वरूपको प्रतीक हो। यसबाट को के बुझिन्छ भने शिवलिङ्ग भनेर भन्नाले कुनै वस्तुमा श्री महादेवको स्वरूप सम्झिएर पूजन गर्ने, त्यसै गरी शिव मूर्ति भन्नाले शिवजीको आकारमा बनाइएको मूर्तिलाई पूजन गर्ने। यसरी साकार र निराकार स्वरूप सम्पन्न हुनुभएकाले उहाँलाई पूर्ण ब्रह्म भनिएको हो, किनकि सबै मनुष्यले निराकार र साकार दुवैमा श्री शिवजीको पूजा गर्दछन्। जुन श्री शिव बाहेकका अन्य देवता छन् ती साक्षात् ब्रह्म होइनन्, यसैले तिनीहरूको निराकार त्यस्तो प्रकारको पहिचान कहीँ पनि उपलब्ध हुँदैन। प्राचीन कालमा सनत कुमारले मन्दराचल पर्वतमा नन्दिकेश्वरलाई प्रश्न गर्दै भनेका थिए। सनत कुमारले भने श्री शिव बाहेक अन्य जति पनि देवता छन् तिनीहरूको सबैको पूजा मूर्तिमा मात्र हुने कुरा सुनिन्छ, तर श्री शिवजीको पूजामा त लिङ्ग र मूर्ति दुवै उपयोग भएको देखिन्छ। यसकारण मलाई यसको तात्विक कुरा विस्तारमा बताइदिनुहोस्। तब नन्दिकेश्वरले भने तिम्रो यो प्रश्नको जवाब दिन हामी असमर्थ छौँ, किनकि यो ज्यादै गोपनीय विषय हो। त्यसै गरी शिवलिङ्ग भनेको यो त अरूले सोचे जस्तो साधारण कुरा होइन, यो त साक्षात् ब्रह्मको प्रतीक हो। यसलाई ब्रह्मको प्रतीकको रूपमा बुझ्नेहरूले मात्र वास्तविक अर्थ लगाउन सक्दछन्। तर पनि तिमी श्री शिवका परम भक्त भएकोले उहाँले नै जे बताउनु भएको थियो त्यो तिमीलाई सुनाउँछु। वेदको मान्यता अनुसार भगवान श्री शिव ब्रह्मस्वरूप र निराकार हुनुभएकाले उहाँको पूजा निराकार रूपमा शिवलिङ्गमा गरिन्छ। सनत कुमारले भने तिमीले भगवान श्री शिव र अन्य देवताहरूको पूजामा शिवलिङ्ग र मूर्तिको रहस्यका बारेमा बताएको कुरा सत्य हो। यसैले शिवलिङ्ग र शिवमूर्ति लगायतको उत्पत्तिको जुन इतिहास छ त्यसका विषयमा म सुन्न चाहन्छु। शिवलिङ्ग प्रकट भएको प्रसङ्ग मलाई बताइदेऊ। नन्दिकेश्वरले यस प्रश्नको जवाफ दिने सिलसिलामा भगवान श्री महादेवका निराकार स्वरूप जो प्रकारको शिवलिङ्ग उत्पन्न भएको थियो त्यो प्रसङ्गलाई सुनाउन थाले। उनले ब्रह्मा विष्णुको विवाद, देवताहरूको चिन्ता, देवताहरू कैलाश पर्वतमा गएको, उनीहरूले श्री शिवको स्तुति गरेको, देवताहरूसँग प्रसन्न हुनुभएका श्री शिव ब्रह्मा र विष्णुको विवाद भएको ठाउँमा आउनुभएको तथा दुवैका बीचमा निराकार आदि र अन्तरहित ज्यादै डरलाग्दो अग्नि स्तम्भका रूपमा उहाँ प्रकट हुनुभएको इतिहास सुनाए। यसपछि ब्रह्मा र विष्णुले त्यो ज्योतिर्मय स्तम्भको टुप्पो र फेद पत्ता लगाउन गरेको प्रयास र केतकी फुलको श्राप र वरदान लगायतका प्रसङ्ग पनि सुनाए। नन्दिकेश्वरले भने त्यसपछि ती ब्रह्मा र विष्णु श्री शिवलाई प्रणाम गरेर हात जोड्दै उहाँको दाहिने र देब्रेतिर चुपचाप उभिँदा भए। फेरि उनीहरूले त्यहाँ श्री शिवलाई आसनमा स्थापित गरेर पवित्र वस्तुले उहाँको पूजा गरे। धेरै लामो समयसम्म विकार रहित भावले स्थिर रहने वस्तुलाई पुरुष यानि कि आत्मा भनिन्छ भने छोटो समयसम्म मात्र रहने क्षणिक वस्तुलाई प्राकृतिक वस्तु भनिन्छ। यस प्रकारका वस्तुमा दुई प्रकारको भेद हुन्छ। उनीहरूले
निम्नानुसारका पुरुषले श्री शिवको पूजा गरिरहेका हुन्छन्। यानकी वस्तुहरूले जसमा हार, पाउजे, पाखुराको माथिल्लो भागमा बाँधिने बाजुबन्द, मुकुट, कुण्डल, जनै, खास्टो, फुलको माला, रेशमी वस्त्र, चामर लगायत प्रयोग गरिएको थियो। यसरी गरेको पूजाबाट ज्यादै प्रसन्न हुनुभएका श्री शिवले त्यहाँ उभिएका ती दुवैसँग भन्नुभयो, आजको दिन ज्यादै महत्त्वपूर्ण दिन हो। आज तिमीहरूले मेरो पूजा गरेकाले म तिमीहरूबाट धेरै प्रसन्न भएको छु। आजको तिथि शिवरात्रिका नामले प्रख्यात भएर मेरा लागि प्रिय हुनेछ। यो तिथिमा जसले मेरो ब्रह्मस्वरूप मानिएको जो शिवलिङ्ग प्रतीकका रूपमा रहेको छ र नि मूर्तिको पूजा गर्दछ भने त्यो मनुष्यले जगतको सृष्टि र पालन लगायतको कार्य गर्न सक्दछ। जसले शिवरात्रिको दिनमा दिनरात निराहार बसेर इन्द्रियलाई वशमा राखेर आफ्नो शक्ति अनुसार मेरो पूजा गर्दछ, भजन कीर्तन गर्दछ, त्यसले पाउने फलका बारेमा सुन। 1 वर्षसम्म नियमित रूपमा मेरो पूजा गर्दा जुन फल प्राप्त हुन्छ त्यो सबै फल शिवरात्रिमा मेरो पूजन गर्नाले हुन्छ। श्रावण मासको समयमा मेरो आराधना गर्नाले प्राप्त हुन्छ। मनुष्यले तत्कालै प्राप्त गर्दछन्। जसरी पूर्ण चन्द्रमाको उदय समुद्रको वृद्धिको कारण हुन्छ, त्यस्तै गरी यी विभिन्न प्रकारका शिवजीका विशेष पर्वहरूमा अनि यो शिवरात्रि तिथि मेरो धर्म वृद्धिको समय हो। यो तिथिमा मेरो स्थापना लगायतका मङ्गल कार्य हुनुपर्दछ। पहिलेमा जुन समयमा ज्योतिर्मय स्तम्भका रूपमा प्रकट भएको थिएँ त्यो समय मङ्सिर महिनाको आर्द्रा नक्षत्रसम्म पूर्णिमा वा प्रतिपदा हो। जुन मनुष्यले मङ्सिर महिनामा आर्द्रा नक्षत्र परेको समयमा पार्वती सहित मेरो दर्शन गर्दछ अथवा मेरो मूर्ति वा मेरो प्रतीक स्वरूपको शिवलिङ्गको झाँकी निकाल्छ, त्यो मेरा लागि कार्तिकेय भन्दा पनि धेरै प्रिय हुनेछ। त्यस दिन मेरो दर्शन मात्र गर्दा पनि पूर्ण फल प्राप्त हुनेछन्। त्यहाँ म प्रतीकका रूपमा प्रकट भएर धेरै ठुलो भएको थिएँ। त्यस्तै त्यो शिवलिङ्गको कारणले यो संसार लिङ्गस्थानका नामले प्रसिद्ध भयो। संसारका मनुष्यलाई यसको दर्शन र पूजा गर्न सहज होस् भनेर यो अनादि र अनन्त ज्योतिर्मय लिङ्ग ज्यादै सानो हुनेछ। त्यसै गरी श्री महादेवको यो प्रतीक सबै प्रकारका भोग सुलभ गराउने र भोग तथा मोक्ष प्राप्त गर्ने एउटा मात्र साधन हो। यसको दर्शन, स्पर्श र ध्यान गर्ने प्राणी जन्म र मृत्युको कष्टबाट मुक्त हुन्छ। अग्निको पहाड जस्तो यो श्री महादेवको प्रतीक यहाँ प्रकट भएकाले यो ठाउँ अरुणाचलका नामले प्रख्यात हुनेछ। यहाँ अनेकौं किसिमका ठुला ठुला तीर्थ प्रकट हुनेछन्। यो स्थानमा बस्ने वा मर्ने जीवले मोक्षलाई प्राप्त गर्नेछन्। मेरा साकार र निराकार दुईटा रूप छन् भने अरूका यस्ता रूप हुँदैनन्। म पहिले स्तम्भका रूपमा र फेरि आफ्नो साक्षात स्वरूपमा प्रकट भएँ। ब्रह्म भाव मेरो निराकार रूप हो भने महेश्वर भाव मेरो साकार रूप हो। यी दुवै मेरै सिद्ध रूप हुन्। मै परब्रह्म परमात्मा हुँ। कला सम्पन्न र कला रहित मेरै स्वरूप हुन्। ब्रह्मरूप भएकाले सबैले तत्त्वज्ञानीहरूले ईश्वरको रूपमा मलाई नै स्थापना गरेका छन्। मेरो कार्य जीवहरूको उपकार गर्नु हो। म सबैभन्दा ठुलो र जगतको वृद्धि गराउने भएकाले ब्रह्म कहलिएको छु। सबैतिर समभावपूर्वक अवस्थित र व्यापक भएकाले यानकि कण कणदेखि लिएर छेड छेडसम्म सबैमा म रहेकाले सबैको आत्मा हुँ। यो समग्र संसारमा म बाहेक अर्को कुरा केही पनि छैन, किनकि म सबैका आत्मामा निवास गर्ने ईश्वर हुँ। पहिले मेरो ब्रह्म रूपको ज्ञान गराउनका लागि निराकार शिवलिङ्ग प्रकट भएको थियो। त्यसपछि अज्ञात ईश्वर र ईश्वरत्वको साक्षात्कार गराउनका लागि म आफै साकार रूपमा प्रकट भएँ। तिमी दुवैले यहाँ बसेर प्रत्येक दिन शिवलिङ्गको आराधना गर्नु। यो मेरै स्वरूप भएकाले यसले मेरो नजिकमा पुर्याउनेछ। त्यसै गरी विशेष गरेर अङ्गी र अङ्गमा कुनै प्रकारको भेद नहुने भएकाले मेरो यो प्रतीकलाई विद्वान पुरुषहरूले पनि पूजन गरेर मेरै स्वरूप मान्नु। त्यसै गरी मेरा प्रत्येक रूपी शिवलिङ्गहरू स्थापना गर्ने मनुष्य उपासक समान हुन्छ तथा एकपछि अर्को श्री महादेवको मन्दिरहरूको निर्माण गर्ने, महादेवको धामहरूको निर्माण गर्ने ती व्यक्तिहरू विशेष गरेर
अत्यन्त प्रकारले सुशोभित भएर रहन्छन्। श्री महादेवको स्थापनालाई प्राथमिकता दिनाले महिमा आएर समाहित हुन्छन्। यो कार्यका तुलनामा मूर्ति स्थापना ज्यादै गौण कर्म हो। भगवान श्री महादेवको प्रतीक स्वरूप भएको शिवलिङ्ग नभएर सबैतिर मूर्ति छ भने पनि त्यो स्थानलाई क्षेत्र भनिँदैन। ब्रह्मा र विष्णुले भने सृष्टि सहित 5 कामको लक्षणका बारेमा हामीलाई विस्तारमा बताइदिनुहोस्। यसरी सम्पूर्ण प्रकारका कुराहरू श्रवण गर्दै गर्दै जिज्ञासा प्रस्तुत गर्दै गर्दै गइरहेको समयमा अब सृष्टि सहितका 5 कामको लक्षणका बारेमा बताउनका लागि भगवान श्री महादेव अगाडि बढ्न लाग्नुभयो। ओम स्वस्ति। ओम श्री साम्ब सदा शिवाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री शिव महापुराण अन्तर्गत विद्येश्वर संहिता अन्तर्गतको प्रथम खण्डलाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसरी नै शिव पुराणका अन्य कथाहरूलाई लिएर उपस्थित हुने नै छौँ। भगवान श्री महादेवको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।